खड्गप्रसाद ओलीका यी कुकर्म भ्रष्टाचार र अपराधलाई हेर्ने हो भनेदेखि आफूले आफूलाई भैँसीसँग तुलना नगरेको भए हुन्थ्यो कि, त्यो भैँसी भन्दा पनि आफूलाई बङ्गुरसँग तुलना गरेको भएदेखि त्यसमा फेरि झिँगा मात्र होइन सर, त्यसमा जुनसुकै परजीवी बसे पनि उसलाई केही हुँदैन, असर गर्दैन, सबै परजीवीहरूलाई उसले पचाइदिन्छ, झिँगा किरा फट्याङ्ग्रा भुसुना लामखुट्टे जे जे उडु जे जे उसको शरीरमा बस्दाखेरि पनि केही फरक पर्दैन। वास्तवमा त्यो भैँसी भन्दा सुँगुर भइदियो, त्यो सुँगुरसँग आफूलाई तुलना गरेको भए हुन्थ्यो। सन्दीप लामिछानेले वर्ल्ड कपको लागि अमेरिकाबाट भिसा पाएन सर, अमेरिकाले दियो, दोषी को हो सर? कलाकार खेलाडीहरूलाई यो देशको सरकारले खेल्न जानको लागि भिजा उपलब्ध गराउन नसक्नु यो लाजमर्दो कुरा र सरकारको नालायकी बन्छ। दुनियाँ संसार यो देशको सबभन्दा ठुलो भक्त त म भन्ने रवि लामिछाने गृहमन्त्री अनि खेलकुद मन्त्री यही स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका खेलकुद मन्त्री तिनको पनि कर्तव्य बन्न जान्छ नि। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, म नवराज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी कानुन व्यवसायी अधिवक्ता हरिप्रसाद कट्टेलसँग आज हामी संवाद गर्दैछौँ। विशेषतः अहिले काठमाडौँका मेयर बालेन शाह र एमाले अध्यक्ष ओलीको बिचमा वाक युद्ध चलिरहेकै अवस्था छ। खास गरी एमाले कुनै पनि हालतमा काठमाडौँको मेयर बालेन शाहलाई सफल पार्ने या असफल पार्ने के हो उसको मकसद, तर बाहिर झट्ट हेर्दा एमाले र खास गरी काठमाडौँका मेयर बालेन शाहको बिचमा लामै समयदेखि केही टसल जस्तो देखिन्छ। विगत एक वर्षदेखि यो विषय विवादको विषय बनेको छ, कहिले सडकको विषय कहिले सुकुम्बासीको विषय। यस्तो परिस्थितिमा यो मसला के हो, के गिरिबन्धु टी स्टेटलाई लिएर दिएको स्टेटमेन्ट बालेन शाहको कति मेच्योर थियो? 10,000 करोडको घोटाला, यति ठुलो स्क्यामको विषय आइसकेपछि यो विषयमा सरकारको मौनता आफैमा अर्थपूर्ण छ। सरकार कोलुसनको छ, कोलुसनको एउटा मेजर पार्टनर एमाले छ, तसर्थ पनि यो मुद्दा उत्खनन हुने सवालमा या भनौँ यो मुद्दाको फाइल ओपन हुने सवालमा शङ्का हुनु स्वाभाविक हो। तर गिरिबन्धु टी स्टेट के विश्वप्रकाश शर्मा या बालेन शाहले भने जस्तै एमालेको संलग्नता छ या त्यहाँ भूमाफिया र विशेषतः सरकार पक्ष आफ्ना किसिमका स्वार्थले यी प्रकरणहरू भइरहेका छन् जसमा तैँ चुप मै चुप सबै चाहिँ एक किसिमको मिलिभगत जस्तो देखिएको परिस्थिति पनि देखिन्छ। यो प्रकरण के हो? साथै हालसालै फेरि एकपटक कान्तिपुर मिडिया ग्रुपका अध्यक्षका छोरा अर्थात् उहाँ चाहिँ अहिले प्रबन्ध निर्देशक हुनुहुन्छ कैलाश श्रेयाको छोरा सम्भव श्रेयाको स्टेटमेन्टपछि फेरि एकपटक गृहमन्त्री रवि लामिछानेलाई विवादमा तान्ने प्रयत्न भयो। यो प्रकरण किन रोकिँदै छैन? के कैलाश सूर्या नक्कली नागरिकता प्रकरण भनेर जसरी ल्याइयो त्यो सबै एक किसिमको पपकाण्ड र जस्तो सम्भवले भने जस्तै, के त्यो एक किसिमको प्रायोजित रूपमा षड्यन्त्र र पूर्वाग्रही रूपमा तयार पारिएको चाहिँ मुद्दा हो? समाचार रोकिदिनकै निम्ति गरिएको आग्रहलाई जब नमानिएपछि यो गरिएको उहाँलाई पक्राउको प्रकरण जसरी आयो, यो सत्य हो या यसका पछाडि केही अरू कारण पनि छन्? के रवि लामिछानेले पूर्वाग्रह रूपमा चाहिँ यो क्रियाकलाप गरे या कैलाश श्रेया दोषी छन्? सम्भव श्रेयाले यदि बोलेको कुरा सत्य हो भने यसको प्रमाण किन आएन? यदि असत्य हो भने गृहमन्त्रीले एक्सन किन लिइरहनु भएको छैन? साथै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ, करिब 73 लाख सहकारी बचतकर्ता या सहकारी पीडितहरू सडकमा छन्, कोही अहिले जीवन मरणको अवस्थाबाट गुज्रिरहेको अवस्था छ। सहकारी प्रकरणलाई लिएर संसदीय छानबिन समिति तयार भएको छ, यो छानबिन समितिले मस्यौदा बनाएर चाहिँ कार्यविधिमा काम गर्ने तयारी गरेको छ, दोस्रो बैठक समेत बसिसकेको छ। के यसले अब विभिन्न छानबिन या भनौँ प्रहरीले गरेको अनुसन्धानका फाइलहरू मगाउने जस्तो तयारी गरेको छ, यो कति सफल हुन्छ या यो पनि कर्मकाण्डी हुन्छ र यसले पनि एउटा चोख्याउने काम के गर्छ? आज यिनै विषयमा कुराकानी गर्दैछौँ। समग्र पछिल्लो यी यावत सवालमा आम जनताका चासो बढिरहँदा हरिप्रसाद कटेलसँग आज यिनै विषयमा कुराकानी गरेछु, म उहाँलाई वेलकम गर्न चाहन्छु। कटेल सर नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। हस् धन्यवाद महाराज, आराम हुनुहुन्छ? ठिक छु। अब कार्यक्रमको सुरुवात गरौँ। खास गरी यो फेरि एकपटक चर्चाको विषय रह्यो, कैलाश सिरैया र रवि लामिछाने प्रकरण, कान्तिपुर वर्षित रवि लामिछाने। हिजो मात्रै एउटा भिडियो बाहिर आयो जहाँ कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष उहाँको सुपुत्र छोरा सम्भव सिरैया जो अहिले प्रबन्ध निर्देशक हुनुहुन्छ उहाँले रविले आफ्नो बुवालाई
नक्कली नागरिकताको कृत्रिम मुद्दा बनाएको जालसाजपूर्ण रूपमा चाहिँ पक्राउ गरेको र षड्यन्त्र भएको कारण के थियो भनेर भन्दा सहकारी स्क्याममा चाहिँ अर्थात् त्यो प्रकरणमा आफ्नो न्युज नलेखिदिन त्यो मुद्दा चाहिँ मिनिमाइज गरौँ कम्प्रोमाइज गरौँ भनेर नमान्दा परिस्थिति आएको भनेर गम्भीर आरोप लाउनुभयो र यो प्रकरणमा चाहिँ गृहमन्त्री बोलिरहनु भएको छैन के हो लाग्छ तपाईँलाई यो प्रकरण फेरि एकपटक बाहिर आउनु यसमा को सही को गलत किन सम्भवले फेरि एकपटक यो विषय केही दिन सेलाएको थियो फेरि यो विषय बाहिर ल्याउनुभयो के लाग्छ तपाईँलाई नवराजी यो मुलुकमा यो सही र गलत अब हामी त हाम्रो तरिकाले डिफाइन गरौँला होइन तर जनताहरूलाई विगत 35 वर्षदेखि मैले बार बार भन्ने गरेको छु सही र गलत छुट्याउन जनताहरूको लागि यति कठिन छ यही अहिले तपाईँले भनेको रेफरेन्समा यो सम्भव सिरोडिया कैलाश सिरोडियाको छोरा तिनले मैले मसँग प्रमाण छ रवि लामी छानेले उसको ठगी प्रकरणको समाचारहरू बाहिर प्रकाशनमा नल्याऊ भनेर पटक पटक हामीलाई आग्रह गरेका थिए भन्ने बेहोराबाट जुन अहिले आइरहेको छ बाहिर मिडियामा उहाँ आफै लाइभ बसेर पनि त्यो गरे रहेछन् अब यसमा कुरा के हो भन्दाखेरि यदि रवि लामी छानेले त्यो समाचार प्रकाशन नगर्नको लागि कुन माध्यमबाट कसरी के बोलेका थिए त्यो बाहिर ल्याइदिए भइहाल्यो अहिले त त्यहाँ सम्भव सिरुडिया मात्रै बोलेका छन् त्यहाँ होइन मात्र उसको स्टेटमेन्ट के हो भन्दाखेरि रवि लामी छानेले उसको सहकारी ठगी प्रकरणका विषयवस्तुहरू बाहिर समाचारको विषय नबनाइदेऊ होइन भन्ने हो अब समाचारको विषय नबनाइदेऊ भनेर टेलिफोन मार्फत भनेका हुन् र उनले रेकर्ड गरेका थिए कि उनलाई खुद भेटेर भनेका थिए कि उनको पिताजीलाई भेटेर भनेका थिए कि वा अन्य कुन माध्यमबाट उसका कार्यकर्ता पठाएर भनेका थिए कि अब कुन माध्यमबाट भनेका थिए त्यो कुरा खुलाउँदैनन् र अब कुन माध्यम हो त्यो माध्यमी मसँग प्रमाण छ भनेर देखाउँदैनन् है एक त्यस कारणले गर्दा सम्भव सिरुडियाले बोलेको कुरामा सत्यता छ भनेर ठ्याक्कै भनिहाल्नुपर्ने स्थिति चाहिँ छैन किन छैन भन्दाखेरि यतिको एक प्रकारको टसल भयो नि त रवि लामी छानेसँग त्यो टसलको परिणाम भनेको त्यो टसलको रिजल्ट भनेको उसँग प्रमाण भएदेखि यिनलाई पनि आखिरी मेरो पिताजीलाई खुइलाए भनेपछि यिनलाई पनि खुइलाइदिउँ भनेर त्यो प्रमाण देखाउँथ्यो होला प्रमाण नदेखाइकन बोलेको कारणले गर्दाखेरि उनी पनि एक प्रकारको शक्तिमा छन् यतिको बोल्दाखेरि मेरो शक्तिले मलाई ढाकछोप गर्छ कसैले केही गर्न सक्दैन भन्ने त्यो कन्फिडेन्टका साथ मात्र बोलिरहेका छन् त्यो प्रमाण छ वा छैन प्रमाण भएको भएदेखि तिनले दिन्थे प्रमाण छ जस्तो मलाई लागेन है तथापि विषय चाहिँ के हो भन्दाखेरि त्यहाँ मैले उनको स्टेटमेन्ट सुनेको थिएँ मेरो हजुरबुवाको पालामा नागरिकता लिएको थिएन बुवाको पालामा नागरिकता लियो त्यो बुवाको पाला बुवाले नागरिकता लिइसके पछाडि मात्र मेरो पिताजीले नागरिकता लिएको कारणले गर्दाखेरि मेरा अरू दाजुभाइ अनि त्यस पछाडि अरू जुन नातेदारहरूको नागरिकताको नेचर र मेरो बुवाको नेचरमा चाहिँ डिफ्रेन्ट हुन गयो भनेको के हो भन्दाखेरि मेरो बुवाको चाहिँ वंशजको हुन गयो अरूको चाहिँ अङ्गीकृत हुन गयो भन्ने कुरा चाहिँ त्यो एकदमै मिल्दैन है त्यो कुरा चाहिँ नमिल्ने कुरा गरे त्यो पनि बोलेका छन् उनले नागरिकताको त्यो अङ्गीकृत र वंशज भन्ने त्यो ठ्याक्कै त्यो सबैले चाहिँ पहिले पाउनु भएको थिएन मेरो बुवा जन्मेपछि पाउनुभयो त्यसकारण मेरो बुवा चाहिँ कहाँबाट टेली हुन्छ विषय भनेको हुँदैन त्यो टेली हुँदैन किन भन्दाखेरि उनको बुवाले पाएको पाइसके पछाडि भनेको कैलाश सिरोडियाको बुवाले नागरिकता पाइसके पछाडि कैलाश सिरोडियासँग जोडिएका अन्य दाजुभाइ र कैलाश सिरोडियाको बुवाको अन्य छोरा छोरीले पनि वंशजकै नागरिकता पाउनुपर्छ यदि उसले कैलाश सिरोडियाले पाइसके पछाडि होइन भनेदेखि बुवाको चाहिँ अङ्गीकृत हुने त्यो कुरा उनी खुलाउन चाहँदैनन् यी सम्भव सिरोडियाले खुलाउन चाहँदैनन् त्यसैले त्यहाँ चाहिँ कैफियत छ तिनको बोलीमा कैफियत छ र रवि लामी छानेले त्यो कुरा बोलेका हुनु होइनन् अब यी कुराहरू शक्ति अहिले यो प्रकरणमा फेरि एकपटक यो विषय बाहिर आइसकेपछि तथापि यो अदालतको विषय हो उहाँहरूले जसरी बाहिर ल्याइरहनु भएको छ फेरि यो विषय बाहिर आइसकेपछि सार्वजनिक चासोको विषय बनेको छ बहसको विषय बनेको छ सर मैले यहाँ जान्न चाहेको विषय यो सबै फल चाहिँ सरकारको शासनको हाम्रो के दोष हुन्छ नागरिकको भनेर उहाँले जिकिर गरिरहनु भएको देख्यो त्यो सत्य हो त्यो मान्नुहुन्छ नि त्यो चाहिँ त्यो मान्नु पर्ने कार्यालयको पो हुन्छ आम सर्वसाधारण सर्भिसहरूको त्यो त्यो भनाइ ठिक हो होइन त्यो भनाइ ठिक हो तर सरकारसँग हिम्मत छैन कि त्यो नागरिकता नदिनुपर्ने व्यक्तिलाई नागरिकता दिने त्यसमा सिग्नेचर नागरिकतामा सिग्नेचर गर्ने तलबाट टिप्पणी उठाउने वा सिफारिस गर्ने वडा कार्यालय वा तत्कालीन गाउँपालिका वा गाउँ विकास समिति त्यसका मान्छेहरू त कसले गरेको भन्ने कुरा त खुल्छ नि त नागरिकताबाट त्यो प्रमाणबाट खुल्छ नि त तिनीहरूलाई त समाउँदैन यो के हो भन्नुहुन्छ भन्दाखेरि एज ए होल मैले अगाडि पनि तपाईँलाई भने विगत 35 वर्षदेखि यस्ता अपराध गर्ने गराउने प्रवृत्ति मोर अर लेस एउटै छ कि सर है एउटै छ कि
त्यो त्यो एउटा कालखण्डमा एउटाले गराएको छ, अर्को कालखण्डमा अर्काले गराएको छ, त्यही अपराध गराएको छ वा गरेको छ, त्यस कारणले गर्दा एउटालाई कारवाही गरिने हो भनेदेखि अर्को पनि कारवाहीमा परिने र 35 वर्षदेखि यिनै अपराध गर्ने गराउनेहरू चाहिँ सत्ता शक्तिमा भएको कारणले गर्दाखेरि अघि सरले भन्नुभयो यो चाहिँ अदालतको विषय बन्ला भनेर, अदालतको विषय पनि बन्दैन। म तपाईँलाई एउटा दृष्टान्तसहित भनिदिउँ, अदालतको विषय किन बन्दैन भने एकदमै सफा प्रमाण लगेर हामीले यो ललितपुर के अरे ललिता निवास जग्गा घोटाला प्रकरणमा त्यहाँभन्दा अर्को प्रमाणै हुन सक्दैन कि सार्वजनिक सरकारी जग्गालाई व्यक्तिको बनाउनको लागि नक्कली मोही खडा गर्ने गरी तत्कालीन मन्त्री परिषदका प्रधानमन्त्री प्रमुख प्रधानमन्त्री माधव कुमार नेपालले गरेको निर्णय त्योभन्दा अर्को के प्रमाण हुन्छ र अपराध गर्नमा? हो त्यो प्रमाण त हामीले प्रहरीमै दियौँ, अदालतमा बुझायौँ, सर्वत्र बुझायौँ। त्यस कारणले सरले अघि भनेको अदालतको विषय हो, तर अदालतमा पनि यी प्रकारका विषयहरू कुनै न कुनै तरिकाले डिस्कार्डेड भएर जान्छ। अब जस्तो कटेल सर, जस्तो यो बाहिर देखियो अहिले जुन सङ्घर्षहरू जस्तो यो कान्तिपुर र रविको बिचमा देखियो, हजुर यो इगोको लडाइँ हो कि शक्तिको लडाइँ हो? जस्तो पक्राउ गरियो, गृहमन्त्रीले आफ्नो ताकत देखाए, जबरजस्त रूपमा अदालतबाट लियो, त्यसपछि उहाँले कार्यालयमै गएर कार्य छ्याप पारेर लिएर जानु, उहाँ पनि त्यसको पावर त दुवैले देखायो नि त, हेलिकप्टरमा आउनुभयो, काठमाडौँ जानुभयो, सर्ट सुटिहाल्नु, यो पावरको लडाइँ हो कि इगोको लडाइँ हो सर? गृहमन्त्री रवि लामी छानेले जुन विषयमा कैलाश श्रीवास्तवलाई गिरफ्तार गराए त्यो गराउनै पर्ने विषय थियो, ठिक छ, अँ ठिक थियो, त्यो विषय गराउनै पर्ने विषय थियो। तर कैलाश श्रीवास्तवले प्राप्त गरेको नागरिकताको सम्बन्धमा त्यो गैर कानुनी काम भयो, आपराधिक काम भयो र नेपालको प्रचलित कानुनको विपरीत भयो भनेर न गिरफ्तार गराएको हो। त्यस्तै गिरफ्तार गर्नुपर्ने प्रमाण चाहिँ हामीले रवि लामी छानेको मैले यो इगो हो कि तपाईँको पावरको लडाइँ हो भन्ने सरको जिज्ञासामा त्यस्तै प्रमाण लगेर हामीले अगाडि मैले तपाईँलाई त्यो रेफरेन्स कोड गरेँ, हामीले त्यो ललिता निवासको काण्डको बारेमा पहिलोपटक गृहमन्त्री हुने बेलामा भएका थिएनन्, हुने बेलामा गृहमन्त्री हुने चर्चा भइसकेको थियो, त्यो चर्चा चलिरहेको बेला यिनको टेबलमा लगेर हामीले ती प्रमाणहरू देखाइदिउँ। सुरुमा रवि लामी छाने छक्क परे ती प्रमाणहरू हेरेर, यस्तो पनि गर्छन् र माधव नेपालले भन्ने तरिकाले छक्क परे। अनि पछि त्यो कुरा हुँदै जाँदाखेरि उनले यो कुरा संसदमा पनि उठाउन नसक्ने र इभन त्यहाँबाट उठेरै हिँडेर पछि अब यो हाम्रो अरू मान्छेहरूलाई भन्छु यो अरूले ह्यान्डल गर्छन्, अहिले म भ्याइनँ भनेर उठे, त्यो कुरालाई उठाउनै चाहन्न। मैले अहिले तपाईँलाई के भनेको भन्दाखेरि कैलाश श्रीवास्तवले जुन अपराध गरे बापत उनले गिरफ्तार गराए गृहमन्त्रीको हैसियतबाट, त्योभन्दा डरलाग्दा त्यो ठिक छैन भनेको होइन मैले, त्योभन्दा डरलाग्दा अपराध र त्योभन्दा डरलाग्दा अपराधीहरू उनको वरिपरि चिया कफी खाएर बसिरहेका छन् गृहमन्त्रीको, अँ गृहमन्त्रीको वरिपरि कफी चिया खाएर बसिरहेको छ देख्नुहुन्न हो। म तपाईँलाई अर्को भन्दैछु, पञ्चा सिंह लगायतका व्यक्तिहरूलाई अदालतले नै पक्राउ पुर्जी जारी गरिसकेको अवस्था थियो नि, तर गृहमन्त्रीकै पहलमा तिनीहरूलाई त सफाया दिने काम भयो नि त महानी अधिवक्ताको कार्यालय सरकारी उकिलो कार्यालयबाट, भने अपराधीलाई पक्रिने निष्पक्ष मनले निष्पक्ष दिल दिमागले अपराधीलाई पक्रिने गैर कानुनी काम गर्नेलाई नछोड्ने रवि लामी छाने हुन् भनेदेखि ती सबै अहिले मैले भनेका सबै अपराधीहरूलाई गिरफ्तार गर्न सक्नु पर्थ्यो, भलै उनको जागिर गृहमन्त्रीको जागिर स्टेकमा हुन्थ्यो होला, धरापमा पर्थ्यो होला, परे पर्थ्यो यदि देश र जनताका लागि काम गर्ने भएदेखि। अनि कैलाश श्रीवास्तवलाई गिरफ्तार गरेको विषय चाहिँ त्यसो भए नाजायज अवाञ्छित थियो त भन्दाखेरि त्यो नाजायज अवाञ्छित भनिरहेको नि त्यो ठिक थियो, त्यो ठिक भए जस्तै अरू अपराधीहरूलाई पनि पक्रिनु पर्थ्यो, तर कैलाश श्रीवास्तवलाई मात्र पक्रेको कारणले गर्दाखेरि चाहिँ यो इगोको लडाइँ थियो भनेर मैले भने। ओके सर, जस्तो यो गृहमन्त्रीजी रविजी जब गृहमन्त्री बन्नुभयो, हजुर आम पब्लिकबाट एउटा आशा के छ भने अहिले पनि देखिन्छ धैर्य गरौँ, उहाँले फाइल खोल्नुहुन्छ, भ्रष्टहरूलाई जेल हाल्नुहुन्छ भन्ने जुन अपेक्षा थियो हजुर सारमा परिणाम देखेन। हामी यो उहाँको यो हनीमुन परेडको एन्ड भयो, 100 डेज पुग्यो उहाँको, 100 डेज पुगिसक्यो, के हो हरि सर उहाँ सरकारमा रहनु भ्रष्टाचारका फाइल नखुल्नु यो संयोग हो कि सर प्रेसर उहाँलाई, या उहाँ किन बाध्यताले बनेको जस्तो गरिरहनु भएको छ, काम गर्न सकिरहनु भएको छ कि छैन? जस्तो ठुला ठुला फाइल खोल्ने कुरा गर्नुभयो, जीवीलाई पक्रिने कुरा गर्नुभयो, सहकारी पीडितहरू रोइरहेको अवस्था छ, इभन यो कुरा उहाँले आफैले पनि स्वीकार्नुभयो कि मलाई ट्याग लगायो सहकारी ठग भनेर उहाँले त्यो भन्दै हिँडिरहनु भएको छ,
किन उहाँ असफल हुने जस्तो या किन काम गर्न सकिरहनु भएको छैन? टु बी द अनेस्ट प्लिज. अब यो नि नवराज सर, यो जस्तै ट्याग लगाउने, तपाईँको लान्छना लगाउने, आरोप लगाउने एउटा राजनीति गर्ने मान्छेलाई, त्यसमा पनि राजनीति गरेर छोटो अवधिमा गृहमन्त्री उप प्रधानमन्त्रीको पदमा पुगिसकेका मान्छेका विरुद्धमा लान्छना लाग्ने कुराहरू भनेका वा आरोप लाग्ने कुराहरू भनेका त्यसलाई स्वाभाविक रूपमा लिनु पर्थ्यो. यी बचपना देखिन्छ है, रवि लामिछानेमा बचपना देखिन्छ. त्यो टोलरेट गर्न नसक्ने है, क्रिटिसिजमलाई टोलरेट गर्न नसक्ने, त्यो देखिन्छ भित्रभित्र उनमा. अब उनलाई लगाएको लान्छनाको, उनलाई लगाएको आरोपको सम्बन्धमा खुदै ऊ आफू गृहमन्त्री छन्, त्यो आइजिपीलाई बोलाएर संसदीय समितिमा ल्याएर म क्लिन छु है, रवि लामिछाने उनका बारेमा कहीँ उजुरी परेको छैन, अनुसन्धान केही पनि गर्नुपर्ने अवस्था छैन भनेर भनिदेऊ भनेर जुन भनियो नि, त्यो दुनियाँको इतिहासमा नभएको लज्जास्पद. त्यो बसन्त कुँवर भन्ने त्यो आइजिपी, मैले त योभन्दा अगाडि तपाईँको मिडियामा भनिसकेको छु, प्रहरी सङ्गठन अहिले होइन, तपाईँको विगत 35 वर्षदेखि दलहरूले आफ्नो खल्तीको दास बनाएका छन् है. त्यस्तै यी पनि दास बनिदिए जो गृहमन्त्री शक्तिमा आउँछ. किन भन्दाखेरि रवि लामिछाने निष्कलङ्कित छन्, तिनी ठगी धन्दामा अर्थात् ठगी प्रकरणमा मुछिएका छैनन् भने पनि प्रहरीको प्रमुखले, सङ्गठन प्रमुखले आएर त्यो संसदीय समितिमा आएर त्यो कुरा बोल्न, त्यो कुनै दृष्टिकोणले पनि है, कुनै दृष्टिकोणले पनि त्यो सुहाउने विषय होइन. तिनीलाई बोल्न लगायो, बोलिदिए. अब चाकडी नै थियो त, पूर्ण रूपमा चाकडी थियो नि, पूर्ण रूपमा लम्पसारै भनौँ, लम्पसारै थियो नि त्यो. यो अहिले त बाहिर आएको छ नि त, उहाँलाई हटाउने गृहमन्त्री आफै लागिरहनु भएको छ र फेरि. अब कहीँ केही मिलेन होला, तर मलाई लाग्छ अब हटाउँदैनन् त्यति. फेरि त्यो पनि फेरि प्रधानमन्त्रीको विषय भयो. यस्तो छ, त्यो हदसम्मको उनलाई त गुण लगाइसकेका छन् नि त होइन. त्यो हदसम्मको एउटा तपाईँको प्रहरी प्रमुखले संसदीय समितिमा आएर कुनै व्यक्तिलाई लागेको आरोपको सम्बन्धमा अदालत बनेर क्लिन चिट दिने बेहोरा, त्यो अभिव्यक्ति जुन दिए, त्यो त हास्यास्पद र त्यो लज्जास्पद. मैले अघि भने मैले सरको जिज्ञासामा म आउँदैछु. अब अहिले यो रवि लामिछाने असफलतातर्फ गइरहेको हो कि के हो, के हो, कहाँ हुनुहुन्छ, किन काम गर्न सकिरहनु भएको छैन, फाइल किन खोल्नु? एक तुकमा जवाफ दिँदाखेरि, रवि लामिछाने असफलतातर्फ गइरहेको भन्ने नै होइन, रवि लामिछानेलाई अहिले तपाईँले उठाएको, जेनेरेट गरेको विषयमा सफल हुनु नै छैन भनेको, फाइल खोल्ने विषयमा उनी फाइल खोल्ने तर्फ उन्मुख नै होइनन् उनी. त्यो एजेन्डा त्यही थियो, उहाँको नारा त्यही थियो, पार्टी खोल्दा त्यो नारा त भोट पाउनका लागि कुनै न कुनै नारा त दिनु पर्यो. 64 सालमा माओवादीले दिएको नारा पनि काङ्ग्रेस र एमाले भ्रष्टाचार गरेका छन्, काङ्ग्रेस र एमाले देश बर्बाद गरेका छन्, हामीलाई सत्तामा पुर्याइदेऊ, काङ्ग्रेस र एमाले ठिक पार्छौँ भने हो नि त होइन. ठ्याक्कै त्यही छ नि. अहिले तपाईँ फ्ल्यासब्याकमा गएर त्यो त्यस बेलाका भिडियो क्लिप्सहरू, प्रचण्ड बाबुरामका भिडियो क्लिप्सहरू, त्यस बेलाका माओवादी नेताका भिडियो क्लिप्स हेर्ने हो भनेदेखि त पुराना सत्ताले, काङ्ग्रेस एमाले चाहिँ बर्बाद गरेका छन्, खास गरी भ्रष्टाचारको इस्यु थियो नि त 64 सालमा. यो तपाईँले भनेको कुरा नि कटेल सर, यो पूर्वाग्रही त हुनु नपक्कै पनि रविजीप्रति हुनुहुन्छ र हुनुपर्ने आवश्यक छ र छैन? म तपाईँलाई भन्नु होला, भन्नु न. जस्तो यसमा अब उहाँका कार्यकर्ताहरूले भन्नु होला, यो वकिल पनि फेरि पूर्वाग्रही भएर यो तर्क दिन्छ, काम गर्न देऊ न, हिजो आएको हो र यत्रो 30 वर्षदेखि त ठुला नेताहरूले केही बनाएनन्, ऊ त भर्खर आएको हो नि, 100 दिनमै यत्रो आलोचना, यो पनि भन्न सक्छन्. तपाईँलाई लाग्छ उहाँले फाइल खोल्नुहुन्छ ए कुनै दिन? यो होइन, तपाईँको अहिले मलाई अब यो तपाईँको युट्युबमा अर्थात् यो समाचार बाहिर आइसके पछाडि त हार्दिक श्रद्धाञ्जली आइहाल्छ नि होइन, खाते वकिल भन्न थालिहाल्छ नि भक्तजनहरूले, त्यो कुरो मलाई थाहा छ है. म सामाजिक अलिकति क्लियर पारिदिउँ, विषयवस्तु तथ्यबाट के हो भनेर हेर्नुपर्ने हुन्छ कि, तथ्यबाट. जस्तै रवि लामिछानेमाथि आशा नगर्नुपर्ने मैले है, तपाईँले पूर्वाग्रही त होइन भनेर भन्नुभयो, नगर्नुपर्ने अवस्था आइसक्यो भनेर मैले अहिले भनिरहँदाखेरि, न उसमाथि आशा, रवि लामिछानेमाथि आशा नहुनुपर्ने कारण के हुन् भनेर तपाईँले मलाई सोध्नुभयो भनेदेखि, म त्यो कारण र ती तथ्यहरू स्पष्टसँग भनिदिन्छु, र तिनका भक्तजनहरूले, रवि लामिछानेका कार्यकर्ताहरूले, रवि लामिछाने शुभेच्छुकहरूले ती तथ्यहरूलाई केलाउन्. अब मैले बोलेको कुरा अब होइन, यस्तो छ कि सर, कस्तो भन्दाखेरि, सर्वथा सबै कुरालाई पूर्वबाट सूर्य उदाउँछन् भन्दा पनि उनीहरूलाई चाहिँ मन परेन पूर्वबाट सूर्य उदाएको कुरा भनेदेखि, कहाँ हो हार्दिक श्रद्धाञ्जली तँलाई भनिदियो भने त केही लाग्दैन, तर त्यो तथ्य सूर्य पूर्वबाट उदाउँछन् भनेर जसरी सत्य छ त्यति नै सत्य मैले तथ्य एक दुईवटा तथ्य तपाईँलाई भनिदिन्छु, एक दुईवटा क्या म 10 वटा तथ्य भनिदिन्छु है. जस्तै पहिलोपटक गृहमन्त्री भन्दाखेरि पूर्वाग्रहको कुरा म तपाईँलाई अलिकति स्पष्ट पारिदिउँ, हाम्रो एउटा अभियान छ, त्यो अभियानले यो 35 वर्षदेखि यो देशमा भ्रमलुट गरेर देश जनतालाई बर्बाद गर्ने शक्तिहरूका विरुद्ध रवि लामिछाने आएर यिनलाई तलगाइदिए हुन्थ्यो भनेर हामीले
तपाईको हाम्रो वाक क्षमता जति थियो हामी बोल्दाखेरि जे हुन्थ्यो हामीसँग जे छ त्यही दिने नै हो. हाम्रो अभियान मार्फत हामीले उनलाई सहयोग गरेकै थियो सुरुमा, एकदमै सहयोग गरेका थियो. अब बिस्तार बिस्तार हुँदै जाँदाखेरि उनबाट हामीले गरेको अपेक्षा र हामीले बसेर टेबलमा कुरा नै गरेका छौँ उनीसँग, अनि हामीले गरेको अपेक्षा अनुरूपको काम नगर्ने र त्यतातर्फ उनी उन्मुख नभएको देखिसके पछाडि हामी केही समय मौन रह्यौँ है. अब त्यो मौनताको अवधिमा हामीले न त आलोचना गऱ्यौँ न त धेरै पक्ष पोषण गऱ्यौँ, केही पनि गरेनौँ. जब उनले देश र जनता विरुद्ध काम गर्न थाले र देश र जनता विरुद्ध काम गर्ने शक्तिको पछि लाग्न थाले, त्यस पछाडि मैले त केही पनि गरेको छैन, म भनिदिन्छु तपाईँलाई, पहिलो पटक गर्नुभएको छ, पहिलो पटक. अब 35 वर्षको कुरा गर्नुभयो नि, 35 वर्ष पाउनुभयो भने के गर्नुहुन्छ होला उहाँले, 32 दिनमा के गर्नुभयो म तपाईँलाई भनिदिन्छु नि त. पहिलो पटक गृह यो तथ्य हो, फेरि म कुनै आलोचक होइन रवि लामिछानेको, काङ्ग्रेस एमाले र माओवादीलाई उहाँले तल आउनुहुन्छ भन्ने त आश थियो हामीलाई. यो भ्रष्टाचारका फाइल खोलेर सबैलाई फोरमा पठाइदिए हुन्छ भन्ने त हामीलाई लागेको थियो, हामीले सपोर्ट गरेका थियौँ नि त. जस्तै मैले तपाईँलाई भन्दैछु, यो तथ्यबाट उनका कार्यकर्ताहरूले शुभेच्छुकहरूले हेरिदिनु पऱ्यो कि रवि लामिछाने त्यसतर्फ उन्मुख व्यक्ति हुन्, त्यो गर्न इच्छा शक्ति उनमा भएका व्यक्ति हुन्, वा बाहिर काङ्ग्रेस एमाले माओवादीका नेताले बोल्न त जसले पनि बोलेका छ नि, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर जसले पनि बोलेका छ नि. पहिलोपटक गृहमन्त्री हुँदा म तपाईँलाई तथ्य भनिदिउँ, 9 दिनमा यो राष्ट्रिय परिचय पत्र एउटा फ्रान्सेली कम्पनीलाई नेपालको सार्वजनिक खरिद ऐन विपरीत हुने गरी जुन बिड अनाउन्स गर्नुपर्ने, टेन्डर आह्वान गर्नुपर्ने, त्यो टेन्डर आह्वान नगरिकन भनेको नेपालको प्रचलित कानुन विपरीत हुने गरी, स्पष्ट छ कानुनमा है, सार्वजनिक खरिद ऐन विपरीत हुने गरी विदेशी कम्पनीलाई यो नेपालको राष्ट्रिय परिचय पत्र छपाउने सम्बन्धी काम उहाँले दिनुभयो. नम्बर एक, पहिलो पटक गृहमन्त्री बन्ने बित्तिकै 9 दिनमा. अब त्यसको सम्बन्धमा सबैतिरबाट प्रश्न आउन थालिसके पछाडि उहाँले के भन्नुभयो भन्दाखेरि, यो त पहिलादेखि हुँदै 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 आएको काम रहेछ, मैले त्यसलाई निरन्तरता कन्टिन्यू मात्रै गरिदिएको हो, मैले गराएको होइन भन्नुभयो. अब त्यहाँनिर एउटा कुरा के हो भन्नुहुन्छ भन्दाखेरि, काङ्ग्रेस एमाले र माओवादीका भ्रष्ट नेताहरूलाई ल्याएर टुँडी खेलमा उफ्रेर लात्तीले नाकको डाँडी भाँच्छु भनेर टेलिभिजनको स्क्रिनमा कराएर आएको मान्छेले गृहमन्त्री हुने साथ त्यसमा गिद्धे दृष्टि लगाएर पहिलादेखि भइरहेको रहेछ त्यसलाई कन्टिन्यू गरेको हो भनेर नेपालको राष्ट्रियतासँग जोडिएको, नेपालको राष्ट्रिय गोपनीयतासँग जोडिएको र प्रत्येक नेपाली नागरिकको गोपनीयतासँग जोडिएको विषयलाई त्यसमा पनि कानुनले वर्जित गरेको, कानुनले नगर भनेको काम गर्नुलाई उहाँले त्यो भनेर छुट पाउने विषय हो र पहिलादेखि गर्दै आइरहेको छ भनेर. अब पहिलादेखि गर्दै आएको कुरालाई कन्टिन्यू गर्ने हो भनेदेखि रवि लामिछाने किन चाहियो भनेको, काङ्ग्रेस एमाले र माओवादीको कुनै एबिसिडी गरेर त्यही काम गरिहाल्छ नि, त त्यही निर्णय फेरि नारायण काजी गएपछि उहाँले, म तपाईँलाई त्यही भन्दैछु. अब त्यो कुरा मैले ठिकै गरेको थिएँ, यो काम त मैले देशको हितमा र जनताको हितमा गरेको थिएँ भन्ने उहाँलाई लागेको थियो भने अहिले तपाईँले भन्नुभयो, उहाँ पछाडिको गृहमन्त्री नारायण काजी श्रेष्ठले त त्यो कुरालाई त खारेज गरिदिनु भयो, त्यो त अदालतमा जान सक्नुहुन्थ्यो नि त, त्यो त तपाईँको पिआइएलको केस बन्थ्यो नि त, एउटा है सार्वजनिक इस्यु बन्थ्यो नि त, त्यो अदालत जान सक्नुहुन्थ्यो नि त. देश र जनताको हितमा गरिएको यति ठुलो कामलाई यो गृहमन्त्रीले खारेज गर्यो भने अदालत जान सक्नुहुन्थ्यो न्यायको लागि. हामीसँग भनेको हामी हो नि त कानुन व्यवसाय, हामी मुद्दा गरिदिन्छु. गिरिबन्धु एक्स वाई जेड यति ठुला स्क्यामहरू स्क्यान्डलहरू आए, जस्तो आर्जु राणा देउबा लगायतको विषय, आज एउटा भिडियो पनि भाइरल भएको छ, उहाँहरू एउटै समितिको बैठकमा गएर फेरि त्यही भनेको, उहाँ फाइल खोल्न किन सकिरहनु भएको छैन, बस यो संसदमा यो भन्नु सरकारमा बस्नका निम्ति उहाँलाई दबाब हो, उहाँ बाहिर आउने बित्तिकै उहाँ विरुद्ध मुद्दा चल्छ भन्ने दबाबले उहाँ थामथुम पार्नका निम्ति बसिरहनु भएको छ, कि रियलमै उहाँलाई काम गर्न नदिन यो परिस्थिति बनिरहेको छ, कि के हुँदैछ, किन चाहिँ उहाँ खोल्न सकिरहनु भएको छैन, मैले बस यति जान्न चाहेको. त्यसै अर्को इस्युमा जाउँ. ठिक छ नवराजी, यो मैले एउटा दृष्टान्त तपाईँलाई अगाडि भनिदिइहालेँ, न यो रवि लामिछानेले अपराधीका विरुद्धमा जे जे अपराध यो विगत 35 वर्ष उहाँकै भाषा है, यो विगत 35 वर्षदेखि देश लुटेर खाएका छ, अहिले सामाजिक सञ्जालमा उनकै कार्यकर्ताहरूले विगत 35 वर्षमा देश लुटेर खाएको कुरा त हामीले स्वीकारेकै छ नि, काङ्ग्रेस एमाले र माओवादीले यो देश बर्बाद गरेका छन् भनेर त हामी नै चिच्याइरहेका छौँ नि. हो त्यो बर्बाद गर्नेका विरुद्ध उहाँले काम गर्नुहुन्छ कि हुन्न त भन्दाखेरि, मैले एउटा अगाडि एउटा दृष्टान्त भन्दिएँ, उहाँ स्वयंमा नयाँ दृष्टिकोण, नयाँ तपाईँको सोच र नयाँ विचारका साथ काङ्ग्रेस एमाले र माओवादीभन्दा फरक भएर काम गर्ने तौर तरिकाबाट शैलीबाट उहाँ त्यो पद प्रतिष्ठामा त्यो शक्तिमा उहाँ गइरहनु भएको छैन, क्लियर कुरा. अब अर्को कुरा अहिले तपाईँलाई म भन्यो,
अहिले माओवादी र एमालेलाई गाली गर्दैनन् उहाँका भक्तजनले, सामाजिक सञ्जालमा हेर्नुहोस् काङ्ग्रेसलाई मात्रै गाली गर्छन्। मैले फेरि काङ्ग्रेस ठिक छ भने होइन है, काङ्ग्रेसलाई गाली गर्दैनन्। तर त्यो सरकारमा जानुभन्दा अगाडि सबभन्दा बढी माओवादीलाई गर्थे, गाली गर्थे सबभन्दा अगाडि। हो यो प्रवृत्ति के हो भन्नुहुन्छ भन्दाखेरि, यो प्रवृत्तिले नै नेपालका नेताहरूलाई देश बर्बादी गर्नको लागि इन्स्टिगेट दुरुत्साहित गरिरहेको छ कि सर। जसरी काङ्ग्रेसका नेताहरूले जति अपराध गरे पनि तल बसेर कार्यकर्ताहरूले छैन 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 सदाचारी हुन हाम्रा नेता भनेर ताली बजाउँछन्। एमालेका नेताहरूले अपराध गर्दा तिनका कार्यकर्ता शुभेच्छुकहरूले त्यही गरी ताली बजाउँछन्। माओवादीका त्यही गर्छन्। र अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो यसमा, यो यी कार्यकर्ताहरू काङ्ग्रेस एमाले र माओवादीभन्दा अलिकति फरक क्याटेगोरीका हुन् कि त्यस्तै त्यस्तै प्रकृतिका हुन् भन्दा, अहिले तपाईँको सामाजिक सञ्जाल हेर्दाखेरि ती काङ्ग्रेस एमाले र माओवादी 35 वर्षमा देश लुटेर बसेका काङ्ग्रेस एमाले र माओवादीका कार्यकर्ताहरूभन्दा यो त तपाईँको 1 वर्षै भएको छैन, 2 वर्षै पुगेका छैन नि। यी त यी कार्यकर्ताहरू त त्योभन्दा बढी नेतालाई दुरुत्साहित गर्ने र अपराधको ढाकछोप गर्नेतर्फ बढी गएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले मैले तपाईँलाई भने यो फाइल खोल्नै नसक्नु र यिनी असफल बन्दै गइरहेको कारण के हो भन्दाखेरि, उनी सफल हुने बाटोमै थिएनन् कि, उनी सफल हुने बाटोमा ऊ खुद होइनन्, ऊ आफै होइनन्। मैले एउटा दृष्टान्त भन्ने, अर्को दृष्टान्त म तपाईँलाई भन्दै हुँ, यो देशमा सबैभन्दा बढी भ्रष्टाचार तिनटै दलबाट भ्रष्टाचार भएको छ, काङ्ग्रेस एमाले माओवादीबाट, र सबभन्दा बढी त्यसलाई तपाईँको क्यालकुलेसन गरेर हेर्ने हो भनेदेखि, अमाउन्टमा तपाईँको हेर्ने हो भने सबभन्दा बढी भ्रष्टाचारका काण्डहरूमा र यो देशमा आर्थिक अनियमितताको काण्डहरूमा एमाले सबभन्दा अग्रपङ्क्तिमा छ सर। यो कुरा क्लियर हो, तथ्यबाट देखिन्छ र तथ्याङ्कमा म भनिदिन सक्छु त्यसलाई। त्यो पार्टीको अध्यक्ष खड्गप्रसाद ओलीसँग यति गहिरो चाउरे पिरती लगाएर अनि क्यान्टोनमेन्ट लगायतका सारा अपराधका सम्बन्धमा हिजो गृहमन्त्री नभन्दा यिनै रवि लामिछाने कराइरहेका थिए, त्यही क्यान्टोनमेन्टको अरबौँ रकम चाहिँ घोटाला गर्ने प्रचण्डसँग त्यो चाउरे पिरती लगाएर भनेको ओली र प्रचण्डसँग चाउरे पिरती लगाएर अपराधका प्रमुख पात्रहरूसँग सम्बन्ध बनाएर अनि अपराधीहरूलाई कारवाही गर्छन् भनेर भन्दाखेरि पत्याइदिनुपर्ने, अनि त्यो कार्यकर्ताको सोच दिमाग र त्यो बौद्धिक क्षमता चाहिँ के हो भनेको कि खैर सर। अब जाउँ, यो जसरी यो विषय आयो हजुर, त्यसपछि एउटा अर्को विषय अहिले बाहिर आएको छ, बडो चर्चाको विषय छ, काठमाडौँको मेयर बालेन शाह र एमाले अध्यक्ष ओली, यो बिचमा अलिअलि घोषपेच त राजसभाको एकजना मन्त्री सुमना श्रेष्ठप्रति पनि देखिन्छ, तथापि अरू विषय छोडिदिउँ। गिरिबन्धु टी स्टेटको विषयमा बालेनले दिएको स्टेटमेन्ट 10,000 करोडको चाहिँ बयानाबट्टाको विषय, त्यहाँ चाहिँ धेरै किताकाट भएको विषय र यो निर्णय गर्न ओली आफै तयार भएको, उहाँ साँच्चीकै एक दिन चाहिँ नयाँ आउनेछ, त्यसपछि फाइल खोलिनेछ र उहाँ जेल जानुहुनेछ, किनभने उहाँ यसअघि पनि जेल गइसक्नु भएको थियो लगायतको एउटा स्टेटमेन्ट उहाँले दिनुभयो बालेनको। त्यसको लगत्तै चाहिँ बालेनजीलाई उहाँले कटाक्ष गरिरहनु भएको छ, कहिले भनिरहनु भएको छ भैँसीको आङमा चाहिँ यो झिँगाले लात्ता हानेको जस्तो, यो यस्तो उस्तो उहाँले डोमिनेट गर्दै या प्रसङ्ग त्यस्तो आइरहेको देखिन्छ। के हो सर यो यो मसला के हो, किन काठमाडौँको मेयर बालेन शाह विरुद्ध ओली, ओली विरुद्ध बालेन किन आक्रमक बने ल बताउनुहोस्। यो तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नागरिकहरूले ज जसले हेर्नुहुन्छ तपाईँको टेलिभिजन, उहाँहरूलाई म एउटा सन्देश र निवेदन गर्छु कि, एउटा सन्देश दिएर उहाँहरूलाई एउटा बेहोरा निवेदन गर्छु। काङ्ग्रेस एमाले र माओवादीले 35 वर्ष भयो यो देशमा शासन गरेको। अब माओवादीको हिसाब तपाईँको त्यो इयर्समा मैले जुन 35 वर्ष भने, त्यो क्यालकुलेसन गर्दा 35 वर्ष पुग्दैन र कसरी भनिस् भनेर भन्छन् भन्दाखेरि 35 वर्ष हो। किन भन्दाखेरि काङ्ग्रेस र एमाले शासन गरेको 20 वर्ष भइसक्दाखेरि उनीहरूसँग सम्बन्ध गाँसेर त्यही सत्ता र त्यही शक्तिमा त्यही तौर तरिकाबाट र त्यही नीति नियम त्यही कार्यक्रम मार्फत अगाडि बढ्ने माओवादी हो। काङ्ग्रेस र एमाले गरेको सबै गलत छ र यो कुरालाई चाहिँ विथड्र गर्नुपर्छ भनेर माओवादी सत्तामा गएर गरेन भनेन। त्यस कारणले गर्दा त्यो माओवादी पनि 35 वर्ष, रवि लामिछाने पनि 35 वर्षभित्र पर्छन्। अब रवि लामिछानेले पनि व्यवस्था होइन अवस्था मात्रै परिवर्तन गर्ने भनेको छ नि त, के गरे त अवस्था परिवर्तन। अब मैले यहाँ तपाईँलाई के भन्न खोजेको भने, 35 वर्षदेखि शासन गरेको काङ्ग्रेस एमालेको एमाले र माओवादीका तपाईँको शीर्ष नेताको त कुरै छाडिदिनुहोस्, एउटा गाउँ स्तरको नेतालाई ल्याएर तपाईँले अन्तर्वार्ता लिएर यो देश बर्बाद भएको कुरामा फेरि सबैले स्वीकार छन्। अँ भ्रष्टाचार छ भन्छ एमाले पनि भन्छ, काङ्ग्रेसले पनि भन्छ, माओवादीले अँ भन्छ। सुन्नु न, मैले तपाईँलाई भन्दैछु, अब कुनै पनि नेताले, यो तिनवटा पार्टीको कुनै पनि नेताले यो देश बर्बाद भएको सम्बन्धमा वा आफू सरकारमा रहेको बेला मैले यो त्रुटि गरेँ भनेर कोही पनि स्वीकार गर्न तयार छैन।
कोही पनि स्वीकार गर्न तयार छैन, कुनै पनि गल्ती गरेको छैन भन्छ। यो गरेको भए भनेर त मैले प्रश्न गर्नुहुने होइन, छैन, हामीले गरेको होइन वा गरेको भए पनि यो देश र जनताकै हितमा भन्छ एमाले। माओवादीले सेम त्यही भन्छ, काङ्ग्रेसले पनि त्यही भन्छ। अब यो देश बर्बाद भएको कुरामा चाहिँ, यो देशमा भ्रष्टाचार भएको कुरामा, यो देशमा अपराध र अनियमितता भएको कुरामा चाहिँ फेरि तिनटै दलका नेता कार्यकर्ता सहमत छन्। अब त्यसो हो भने यो देश बर्बाद कसले गरेको त? तिनटै स्वीकार गर्छन् देश बर्बाद भएको कुरा, तर मैले हो भनेर स्वीकार गर्दैनन् कसैले पनि। मैले यो अहिले तपाईँलाई के सन्दर्भमा भनेको भन्दाखेरि, खड्गप्रसाद ओलीका टेलिभिजन लगायत अन्य भाषण वक्तव्यबाजी यी सबैलाई हिसाब गरेर बोलेको त्यो फ्ल्यासब्याकमा गएर ती क्लिप्सहरू हेर्ने हो भनेदेखि लाखौँ होला। कहिल्यै नेकपा एमाले यो देशमा काम गर्ने सिलसिलामा, ल ठिक छ ठ्याक्कै गलत गरौँ न भनौँ, काम गर्ने सिलसिलामा त्रुटि हुन पुगेको छ कहिले भनेको छ? म प्रधानमन्त्री हुँदा वा मेरो सरकार रहँदाखेरि यो चाहिँ काम हामीले नराम्रो गरेछौँ सो द्याट देशमा यो किसिमको चाहिँ नराम्रो भयो भनेर कहिले भनेको छ? भनेको छैन नि, रियलाइजेसन नै छैन, छैन नि त। भनेको उनको मात्र होइन, सबैको छैन, त्यसमा सबभन्दा बढी जिकिर गर्ने भनेको चाहिँ खड्गप्रसाद ओली हुन् कि। भनेको सब ठिकठाक गरेको छ। अब खड्गप्रसाद ओलीले सब ठिकठाक गरेको, नेकपा एमाले सब ठिकठाक गरेको, काङ्ग्रेसले सब ठिकठाक गरेको, माओवादीले सब ठिकठाक गरेको र माओवादी काङ्ग्रेस र एमालेका नेताहरूले सब ठिकठाक गरेको मात्रै भन्ने हो भने देश बर्बाद गरेको तपाईँले, देश बर्बाद गरेको मैले, हलो जोत्तै गरेको किसान, राजाले गरेको भन्नुहुन्छ उहाँहरू, राजाले बर्बाद गरेको, हामीले त आएर त सही गरेका छौँ। राजाले चाहिँ के बर्बाद गरे त? देशमा केही पनि थिएन रे। हो त्यसो हो भने यसो गरौँ न, राजाले अब त्यसो हो भनेदेखि राणाले बर्बाद गरेको हो भनिदिन्छ। राणाको कोही यहाँ केही अंश रहेको रहेछ र राणालाई सोध्यो भनेदेखि होइन मल्ल शासनकालमा बर्बाद भएको, मल्लको पनि कसैलाई सोधिदियो भनेदेखि लिच्छवीले, लिच्छवीले किराँतलाई, किराँतले उसलाई, महेशपाल हुँदा हुँदै त यहाँ त सिद्धि नि भयो त। हो यो के हो भन्दाखेरि स्केप हुने तरिका मैले ठ्याक्क यही भन्न खोजेको थिएँ। आम नेपाली नागरिकहरूले बुझ्दा हुन्छ कुनै देश कसैले बर्बाद गरेकै थियो होला, ल मानिलिउँ, तर 15 वर्ष 20 वर्षको अवधिमा तपाईँको सिङ्गापुर कहाँ पुग्यो? 15 वर्षको अवधिमा सिङ्गापुर कहाँ पुग्यो? त्यो देशको नेताले त्यो सिङ्गापुर बनाउँदाखेरि योभन्दा अगाडि यसरी देश बर्बाद गरेको थियो त्यसैले मैले सकिनँ भनेर बसेँ? अरू कुरै छाडिदिनु सर, तपाईँको 1985सम्ममा चिनको हालत के थियो? केही पनि थिएन सर। 1985सम्म चिनको हालत केही पनि थिएन। तपाईँको 1970सम्म त तपाईँको भारतको हालत केही पनि थिएन। अहिले चिन र भारत, भारत तपाईँको 5औँ विश्वको सबभन्दा अर्थतन्त्रमा ठुलो देश बनिसकेको छ। चिन विश्वका सबै देशहरूसँग सबै कुरामा कम्पिटिसन, प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा पुगिसकेको छ। त्यो भनेको 20-40 वर्षको अवधि हो, त्यो चिनको अवधि भनेको, चिनले त्यो विकास यो परिणाम ल्याएको भनेको। हाम्रो पनि 35 वर्ष त भएछ त सर। ल शाहले बिगारेछन्, राणाले बिगारेछन्, मल्लले बिगारेछन्, लिच्छवीले बिगारेछन्, ज जसलाई दोष देऊ। अब 35 वर्ष त यिनलाई दियौँ नि त हामीले भने, त्यस कारणले यो त्यस कारणले विषय के हो भन्नुहुन्छ भन्दाखेरि, पहिलो कुरा त बालनको लोकप्रियताबाट खड्गप्रसाद ओली मात्र होइन, बढी क्षुद्रता उनमा भएको कारणले गर्दाखेरि बढी प्याच्च बोलिदिइहाल्छन्। शेरबहादुर देउवामा एउटा गुण मान्नुपर्छ, इभन आफ्नै श्रीमती भने भन्नुहोस् प्लिज, आफ्नै श्रीमती र छोराका विरुद्धमा धेरै लान्छना लाग्दाखेरि पनि खड्गप्रसाद ओली जस्तो क्षुद्र भएर बाहिर त्यो क्षुद्रता प्रकट गरेका छन् छैन नि सर, अहिले छैन नि। त्यो एउटा देखिन्छ कि, त्यो क्वालिटी देखिन्छ। भलै त्यो आरोप सत्यै होला, तर सत्य होस् वा झुटो होस्, त्यो आरोपको बारेमा 5 पटक 4 पटक प्रधानमन्त्री भइसकेको मान्छे आएर बाहिर आएर उसले बोलिदिँदाखेरि त एक प्रकारको रिकग्नाइज हुन्छ नि त, संस्थागत विषय बन्न सक्छ नि त त्यो। त्यसरी बोलिसकेका छैनन्, बोल्दैनन्। तर यिनलाई चाहिँ उही तपाईँले अघि भन्नुभयो भैँसीका आङमा, उनले भन्न खोजेको भैँसीका आङमा झिङ्गो बसेर के हुन्छ र भनेर बालनलाई भैँस झिङ्गोको संज्ञा दिएँ नि तपाईँले, है झिङ्गोमा तुलना गरेँ नि बालनलाई। अनि मैले पनि के भनिदिएको भन्दाखेरि, खड्गप्रसाद ओलीका यी कुकर्म, भ्रष्टाचार र अपराधलाई हेर्ने हो भनेदेखि आफूले आफूलाई भैँसीसँग तुलना नगरेको भए हुन्थ्यो कि। जति खाए पनि नअगाउने जुन बङ्गुर हुन्छ नि, जति खाँदा पनि नअगाउने, त्यसमा अनि फोहोर मैला मल मूत्र सब थोक खान्छ नि त्यो बङ्गुरले। हो त्यो भैँसी भन्दा पनि आफूलाई बङ्गुरसँग तुलना गरेको भएदेखि त्यसमा फेरि झिङ्गा मात्र होइन सर, त्यसमा जुनसुकै परजीवी बसे पनि उसलाई केही हुँदैन, असर गर्दैन, सबै परजीवीहरूलाई उसले पचाइदिन्छ। झिङ्गा, किरा, फट्याङ्ग्रा, भुसुना, लामखुट्टे, जे जे उडुस, जे जे उसको शरीरमा बस्दाखेरि पनि केही फरक पर्दैन। वास्तवमा त्यो भैँसी भन्दा सुँगुर भइदियो, त्यो सुँगुरसँग आफूलाई तुलना गरेको भए हुन्थ्यो। किन भन्दाखेरि उनले त तपाईँको त्यो क्षुद्रताको एउटा लेभल हेर्नुहोस्,
त्यतिको मत प्राप्त गरेर कि चुनावै ठिक छैन भन्नुपऱ्यो, अरूले जिते भने चाहिँ प्राविधिक विषय भन्छन्। फेरि यो त चुनाव प्राविधिक विषय, यो फोत उफ्रेको आएको, यो त कताबाट आए, के आए, कसरी आए, हावा हुन्डरीले आए भन्ने। खड्ग अनि खड्ग प्रसाद ओली कसरी आएका हुन् नि? सङ्घर्ष गरेर जेल जीवन बिसाएर मान्छे मारेर जेल बसेको त हुन् नि, डेमोक्रेसीको लागि होइन? होइन, मान्छे त त्यस बेला मारेकै हुन् नि। अब अहिले हेर्नुहोस्, यो एउटा के हो, जो जिता उही सिकन्दर हो कि नवराज, जसको हातमा पावर छ उही हो। तपाईँको उनीहरूले नजितेका थिए भनेदेखि त अहिले कहीँ कसैको गोठालो बाँच्न त के बाँच्थ्यो होला र? त्यो त 25-17 करोड रुपियाँ त राज्यको पैसा लुटेर किडनी फेरेर बाँचेका नै हुन्। आफूसँग त त्यो हुँदैन नि, त कसैको घरमा गोठालो बसेर बाँच्यो नि होइन? त्यसैले त्यो आफ्नो विगतलाई पनि हेर्नुपर्छ कि सङ्घर्ष गरे होला नि, सङ्घर्ष के को लागि गरे त? अनि देशको हालतै हुन्छ त, त्यत्रो सङ्घर्ष गरेका मान्छे ती तिन पटक प्रधानमन्त्री भइसके पछाडि घर घरमा ग्यास खै तिनले बोलेको होइन? अनि तपाईँको केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखराबाट बे तपाईँको बेनी रेल, अनि त्यस पछाडि कुशवामाझी तपाईँको रेल स्टेसन, खोइ त ती त्यस्तो हावादारी कुरा बोल्ने हुन्छ? त्यस कारणले गर्दा मैले तपाईँलाई अहिले तपाईँको जिज्ञासामा मात्र के भनेको भन्दाखेरि, एउटा कुरा उनमा यो क्षुद्रताको पराकाष्ठ हो। त्यो एउटा लोकप्रिय मान्छेका विरुद्ध झिङ्गाको संज्ञा दिएर नै आफूलाई भैँसी, मैले त्यसमा नै भैँसी नै सुँगुरसँग तुलना गरे हुन्थ्यो भनेर मैले भन्दिएँ। त्यसरी त्यो क्षुद्रता प्रकट गर्नु आफैमा ती तिन पटक प्रधानमन्त्री भएको नेतालाई नसुहाउने विषयवस्तु हो। त्यो सानातिना कुराहरू हुँदै जान्छन् होइन? अर्को कुरा के हो भन्दाखेरि, अब आउने 84 चुनाव र बिस्तार बिस्तार यिनीहरूले त्यो यो जुन लुटपाट गरेका छन्, यो लुटपाटको विरुद्धमा जनता एक भएर भालेन्टाइप भनेको त्यो प्रवृत्ति सत्ता शक्तिमा इभन स्थानीय सबै निकायहरूमा चाहिँ त्यो आइदियो भने त हाम्रो बर्बाद हुन्छ भनेर जनतालाई भड्काउने भन्दा अर्को यिनको कुनै देश जनताको पक्षमा यिनले के हिजो अर्को स्टेटमेन्ट त्यस पछाडि अलिक करेक्सन गरेर दिँदै थिए, खालि रियलाइज भएको छ यिनलाई त्यो बोल्नु हुँदैन त्यो भनेर के भन्दै थिए भन्दाखेरि, मेच्योर राजनीति गरौँ मात्रै भनेको। अनि मेच्योर राजनीतिको अर्थ घर घरमा ग्यास पाएपछि मेच्योर राजनीति रहेछ त? यिनले त्यो तल तपाईँको माइती घरदेखि यहाँ भक्तपुरको उहाँ के अरे के भन्छ सूर्य विनायकसम्म आफ्ना फोटा मात्र टाँसेको 9 करोडको टाँसेको थियो अरे त्यस बेला। त्यो के टाँसेको फोटा? तपाईँले याद गर्नुभएको थियो कि त्यहाँ नवराजी, त्यो बिजुलीका पोल पोलमा है समृद्ध नेपाल सुखी नेपाली भनेर यत्रा फुलेका गाला भएका मान्छेका फोटा के खड्ग प्रसाद ओलीका, त्यो कुनै हो राज्यको पैसा लुटपाट गरेर त्यो टाँसेको चाहिँ के गरे तिनले? हो त्यो तौर तरिकाबाट यिनीहरू मोज मस्ती राज्य लुट्ने देश लुट्ने अनि त्यस पछाडि ठुला कुरा गर्ने सुखी नेपाली समृद्ध नेपाल भनिदिने बोलीले अभिव्यक्तिले छलछामले रकमीपनले अनि राज्य सत्तामा सधैँभरि बढ्यो। उहाँहरूकै पपुलारिटी छ नि त अहिले पनि, जनताले हेर्नुहोस् त इलाम बझाङ कता कता चुनाव हुन्छ, जता गयो एमाले छ, के हो यो? अब यस्तो नि यसलाई तपाईँले हेर्दा त फेरि सूर्यलाई हत्केलाले छेकेर जनतालाई भ्रमित गर्ने काम त तपाईँले पनि गर्दै हुनुहुन्छ भन्ने होला। अब हो यो कुरा तपाईँले सही कुरा भन्नुभयो। बालेनले चुनाव जितेको चाहिँ कहाँ कताबाट अचम्म भयो छक्क लाग्यो भने जस्तै खड्ग प्रसादले यही भन्छन् नि त होइन? अब हर्क साम्पाङले चुनाव जित्दाखेरि यी नयाँ नौतान कहाँबाट होइन, अब उनकी पागल हुन् भन्ने तरिकाले कहाँबाट, यो जनता पनि कोही कोही बेला दिग्भ्रमित हुँदो रहेछन्। अझ माधव नेपालले त एकपटक यिनले यो पहिलोपटक चुनाव हार्दाखेरि संविधान सभाको ताका मैले एउटा अन्तर्वार्ता बडो रोचक अन्तर्वार्ता थियो कान्तिपुरमा दिएको चुनावका बारेमा कुरा गर्दाखेरि उनले त चुनाव हारेका थिए। यो चुनाव भन्ने कुरा प्राविधिक विषय हो भनेका छन् कि, जित्ने हार्ने भन्ने कुरा प्राविधिक विषय हो, यो मूल म्याटर्स होइन भन्ने तरिकाले कुरा गरेका थिए। अहिले खड्ग प्रसाद ओलीले यी फुत्त कहाँबाट आए भने जस्तै गरी जनतामा हेर्नुहोस् एउटा कोही कोही बेला लामै समय हुँदो रहेछ, भयो नि त लामै समय भयो नि त, भ्रम हुँदो रहेछ। र त्यो भ्रम खास गरी तपाईँको सत्ता शक्ति त्यसमा पैसा धन यो सबै लुटपाट गरेर खास गरी तपाईँको महाकाली सन्धि पछाडि त खड्ग प्रसाद ओलीसँग त धेरै ठुलो धनराशि जम्मा गरे यिनले। त्यो धनराशि प्राप्त भइसके पछाडि यिनीसँग र नेकपा एमालेसँग एनजिओ आइएनजिओ मार्फत प्राप्त गरेको धनले नेपालमा त त्यो कुरा त सत्य हो नि सर है, पैसाले भोट किनेको कुरा त सत्य हो नि त। यिनीहरूले चुनाव हारेका मान्छेले त फेरि जसले जितेको छ जित्नेले त त्यही भनेका हुन्छन् नि त, पद्म अर्यालले त्यही भन्छ नि त, उहाँ धनराज गुरुङले चुनाव कसरी जिते स्याङ्जामा भन्दाखेरि त्यही भन्छन् अहिले मैले भनेको कुरा। अनि मैले भन्नु नहुने हो र त्यसैले म बायस होइन, सत्य के हो भन्दाखेरि लामो समयसम्म नेपाली जनताहरू नेपाली नागरिकहरू भ्रममा परे र जसले बढी भ्रमको खेती गर्छ, जसले बढी भ्रमका अभिव्यक्तिहरू दिन्छ
र जसले वाकपटुता प्रदर्शन गरेर मान्छेहरूका अगाडि तिलस्मी कुरा गर्छ त्यस्ता मान्छेहरूलाई चाहिँ भोट दिने चलन चाहिँ लामो समय नै रह्यो. तर म एउटा अपेक्षा के गर्छु भन्दाखेरि अब जनताले बुझिसकेका छन् अब त्यसो नहोला सर. त्यसैले एमाले त्यो सन्दर्भबाट एउटा सत्ता र शक्तिमा रह्यो र अहिले तपाईँले भनेको कुरा सत्य हो कि यो तिनवटा पार्टीहरूमा सबभन्दा बढी साङ्गठनिक संरचना राम्रो संरचना भएको एमाले नै हो. तर त्यो कसरी बनाएका छन् भन्दाखेरि सत्ता पटक पटक भए त्यसले तलदेखि माथिसम्म मान्छेहरूलाई आफ्नो ग्रिपमा राखे, जनताहरूलाई आफ्नो ग्रिपमा राखे, कार्यकर्ताहरूलाई. हिजोको हिजो मात्र मैले एउटा तथ्याङ्क लिएको छु, चार वर्षमा 37 अरब रुपियाँ म तपाईँ स्ट्रेसका साथ तपाईँको यो लोकप्रिय च्यानल मार्फत भनिदिउँ, 37 अरब रुपियाँ एमाले माओवादी र काङ्ग्रेसका कार्यकर्ताहरूलाई कृषि अनुदानको नाममा बाँडिएको छ सर. 37 अरब रुपियाँ अब त्यो कृषि अनुदानको नाममा बाँडियो किन यो काङ्ग्रेस एमाले र माओवादीले चुनाव जित्छन् भन्दाखेरि त्यसरी पैसा बाँडेको छ त सर, राज्य लुटेर त्यो कार्यकर्तालाई. अब कहाँ जालास, म छाडी मेरै ढडिया हो नि त, त्यो त कहीँ जानु सक्दैन नि त उसले, होइन. अब त्यसले न बाख्रा पालेको छ भने पनि दुईवटा बाख्रा त्यो अनुगमन गर्न गएका बेला देखायो होला, अर्थात् 8-10 वटा काउलीका बिरुवा देखायो होला, अनि त्यसपछि अनुदान पाए. अहिले गएर निरीक्षण गरेर त्यो ज जसले अनुदान पाएका छन् र यो हामी चाहिँ यो अदालतमा विषय उठाउँदैछौँ सर, यो विषय चाहिँ अहिले गएर निरीक्षण गर्ने हो भनेदेखि केही पनि छैन खै सर. अब यो हामी वर्ल्ड कप हेरिरहेका छौँ, हाम्रो देश पनि छ, खेलिरहेको छ, यो सौभाग्यको विषय हो सर. यो यति ठुलो महाकुम्भ भइरहँदा, क्रिकेटको महाकुम्भ चलिरहँदा एउटा खेलाडी छुट्यो सर, बडो दुःख लाग्यो. एउटा प्रतिभावान सन्दीप लामिछाने, तथापि ऊ विरुद्ध एउटा भनौँ न स्क्यान्डल चल्यो पनि, त्यो एलिगेन्स उहाँ खेप्नुभयो, अदालतबाट सफाइ पनि पाउनुभयो, क्लिनचिट हुनुभयो, तर भिसा पाएन सर. हजुर, यो के कारणले उहाँले भिसा पाउनु भएन तपाईँको नजरमा? के कारणले उहाँ सन्दीपलाई वर्ल्ड कप खेल्न लगेन, अमेरिकाले दिएन भनेर अमेरिकालाई हामीले दोषारोपण गऱ्यौँ, होइन क्यानले गल्ती गर्यो, क्यानलाई भन्यौँ, होइन सरकारले नगर्दा पो रहेछ, होइन एक थरीले त के भन्न थाले, ऊ व्यक्ति नै यस्तै हो नि, सन्दीप मुद्दा खेपेको हुँदा उसले रेड नोटिस जारी भएको कारणले गर्दा ऊ नगएको हो नि, उसलाई कहाँ दिन्छ अमेरिकाले भनेर भने. सन्दीप लामिछानेले वर्ल्ड कपको लागि अमेरिकाबाट भिसा पाएन सर, अमेरिकाले दिएन, दोषी को हो सर, प्लिज यसको बारेमा म सरलाई दुईवटा कुरा क्लियर गरिदिउँ. यसमा रेड कर्नर नोटिस सन्दीप लामिछानेको विरुद्ध इस्यु भएकै होइन, भएको होइन, होइन, उहाँ लुकेको होइन, होइन, क्यारिबियन लिग खेल्दाखेरि वेस्ट इन्डिजबाट त्यहाँ गएर लुकेको होइन, होइन. अब तपाईँलाई म अर्को कुरा तथ्य के भनिदिउँ भन्दाखेरि, तल अहिले त फेरि अर्को नियमै बनाइसकेका रहे यिनीहरूले, यो गाउँपालिकाका अध्यक्षदेखि मेयर त धेरै सङ्ख्यामा छन् है, अनि त्यसरी सांसदहरूले त पाउने नै भइहाले, यी सबलाई रातो पासपोर्ट, आहा, यी सबलाई रातो पासपोर्ट छ सर है. अब त्यो रातो पासपोर्ट दुरुपयोग भएको सम्बन्धमा त पटक पटक हामीले समाचार सुनेकै हौँ. इभन योभन्दा अगाडिका कानुन मन्त्री, अहिलेका उपसभापति नेपाली काङ्ग्रेस धनराज गुरुङलाई समेत यसको विरुद्धमा मुद्दा चलेको थियो है, रातो पासपोर्टको काण्डमा. अब त्यो एउटा गाउँपालिका अध्यक्ष, मेयर, उपमेयर लगायतका यी प्रकृतिका मान्छेहरू जो दलसँग, यो त नि सर, यो दलीय राजनीतिमा त राजनीति त पुरै अपराधीकरण भयो नि है. त्यो गाउँपालिकाको एउटा अध्यक्ष वा कुनै नगरपालिकाको मेयर भन्दा त सन्दीप लामिछाने त यो देशको लागि त धेरै महत्त्वपूर्ण व्यक्ति हुन् नि है. त्यो गाउँपालिकाको अध्यक्ष वा मेयरले यो देशलाई अन्तर्राष्ट्रिय जगतमा रिकग्नाइज गराउने काम केही पनि राम्रो काम त्यहाँ गऱ्यो होला, त्यस्तो रिकग्नाइज अन्तर्राष्ट्रिय जगतमा गराएको छैन नि. त्यसैले कलाकार खेलाडीहरूलाई यो देशको सरकारले खेल्न जानको लागि भिजा उपलब्ध गराउन नसक्नु यो लाजमर्दो कुरा र सरकारको नालायकीपन हो सर है. त्यो किन भन्नुहुन्छ भन्दाखेरि, लाभा लस्कर लागेर एउटा मन्त्री आफ्ना श्रीमान श्रीमती छोरा छोरी भाइ भतिजा भान्जा भान्जी गर्लफ्रेन्ड लिएर विदेश भ्रमणमा गएका छन् पासपोर्ट बनाएर भिजा लगाएर भने, सरकारले चाह्यो भनेदेखि है, सरकारले चाह्यो भनेदेखि होइन भनेदेखि सरकारले त्यसमा पनि परराष्ट्र मन्त्रीले यो कुराको जिम्मेवारी लिनुपर्छ. यो सन्दीप लामिछानेलाई भिजा दिलाउने सम्बन्धमा सरकारले चाहने हो भनेदेखि म त्यसलाई अदालत यो विषय के भनियो भने, अमेरिकाको भिजा दिने काम नेपालले गर्ने हो र अमेरिकनले गर्ने हो नि, कानुनले दिएन, उसले दिएन त हामी के दोष भनेर. हर स्केप गरे नारायण काजी श्रेष्ठ, सुन्नु न सुन्नु, नारायण काजी श्रेष्ठले पनि अमेरिका जानको लागि भिजा अमेरिकाले दिने हो त, हाम्रो दोष के भयो भनेर सरकारले हामीले बल गरेको भन्छ. म तपाईँलाई एउटा कुरा भन्दैछु प्लिज, जुन बेला प्रचण्ड र बाबुराम भट्टराईलाई तपाईँको आतंककारीको सूचीमा राखेर
अमेरिकाले पछिल्लो समयसम्म पनि छिछिरो दुरदुरको एउटा त्यो नेचर देखाइरहेको थियो नि अमेरिकाले. त्यो भनेको बार्गेनिङ हो है, भनेको सबै सर्वत्र झुकाउने हो यिनीहरूलाई. अब झुकाइसक्यो. त्यस बेला अमेरिका भ्रमण गर्नको लागि बाबुराम भट्टराईले प्रचण्डहरूले के गरेनन् होला भन्नुहोस् त, अमेरिकासँग भिजा माग्नको लागि. भनेको कति कूटनैतिक पहल गरे होला. यिनीहरूलाई त दिएको थिएन नि त भिजा, त्यो पर्मिसन थिएन नि त यिनीहरूलाई. भने यिनीहरू त आफूले चाहे भने सक्दा रहेछन् भन्ने सन्दर्भमा भनेको नि हो. त्यही पहल गरेर आफू लम्पसार परेर तिमीले जे जे भन्छौ त्यही त्यही हामी मान्छौँ, हामीलाई भिजा देऊ प्रभु भनेर आफ्ना लागि भिजा माग्ने मान्छेहरू अहिले सत्तामा छन् नि त सर, शक्तिमा छन्, प्रधानमन्त्री छन् नि त हो. यी प्रधानमन्त्री अनि यिनका पार्टीका ती म ठुलो देशभक्त हुँ भन्ने नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री, अनि अर्को म यो दुनियाँ संसार यो देशको सबभन्दा ठुलो भक्त त म भन्ने रवि लामिछाने गृहमन्त्री, अनि खेलकुद मन्त्री यही स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका खेलकुद मन्त्री, तिनको पनि कर्तव्य बन्न जान्छ नि. भनेको एक प्रकारको सहकार्य गर्ने, समन्वय गर्ने, परराष्ट्र मन्त्रीसँग गएर पहल गर्ने. म खेलकुद मन्त्री भएको हैसियतले यस्तो काबिल खेलाडीका लागि एक्ज्याक्ट मैले त्यही भनेको. उसले डेनाई गर्यो भनेदेखि हि इज नाउ क्लिन फ्रम अल सर्ट्स अफ क्रिमिनल एक्ट, अल सर्ट्स अफ क्रिमिनल केसेस फ्रम दि कोर्ट भनेर उनीहरूले कन्भिन्स गर्न सक्थे नि त. कुनै प्रकारको क्रिमिनल केसबाट उनी क्लिन भइसकेका छन्, कुनै क्रिमिनल केस छैन. त्यसैले उनलाई त्यो क्रिमिनल केसको आधारमा भिजा नदिएको हो भनेदेखि नेपालको कोर्टबाट उनले यसरी यसरी यो बेहोराबाट सफाइ पाइसकेका छन् भनेर सरकारले त्यो कुटनैतिक पहल गरिदिएको थियो नि, भिजा किन नदिने. र तपाईँले भनेको कुरालाई नै अहिले मैले मानिदिएँ. हामीले यो यो बेहोराबाट चिठी लेखेर फोन टेलिफोन वार्ताबाट राजदूतसँग वा त्यो सम्बन्धित निकायमा हामीले यो यो प्रयास गऱ्यौँ भनेर खेलकुद मन्त्रीले भन्छन्. हाम्रो त्यसो भए अमेरिकासँग, अमेरिकी राजदूतसँग पनि हो हामीले टेलिफोन या यो विषयमा कुरा उठाउने हाम्रो अब पोइन्टमा आयौँ हामी हो अब पोइन्टमा आउँ. त्यसैले काङ्ग्रेस एमाले र माओवादीका कार्यकर्ताहरू यिनका नेतालाई महान बाघ भन्छन् नि त. कोही कोही बेला त त्यहाँ अहिले त त्यो शेरबहादुरलाई, खड्गप्रसाद ओलीलाई, प्रचण्डलाई ट्याक्क हिँडिरहेको त्यो सामाजिक सञ्जालमा त्यो त्यो फोटो फिचर्स उ गराएर है एडिट गराएर अनि त्यस पछाडि डन आयो डन भन्ने शैलीमा त्यो अगाडि प्रस्तुत गरिरहेका हुन्छन् के हो. अब बुझ्नु पऱ्यो काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूले यिनीहरू बाघ रहेछन् कि मुसा रहेछन्. एउटा आफ्नो देशको अन्तर्राष्ट्रिय स्तरको खेलाडीलाई एउटा राजदूत जुन तपाईँको उपसचिव सहसचिव सोसरहको पदको मान्छेसँग टेलिफोन वार्ता वा अन्य कूटनैतिक पहल मार्फत भिजा दिलाउने प्रयास, तपाईँले भन्नुभयो नि प्रयास हामीले सक्दैनौँ, प्रयास चाहिँ कहाँ गरे भनेको के. त्यो प्रयास गर्ने आँट समेत डियर समेत गर्न नसक्नु भनेको यिनीहरू बाघ रहेछन् कि मुसा रहेछन्. यहाँका कार्यकर्ताका अगाडि त अघि मैले भने यसरी 37 अरब रुपियाँ बाँड्छन् सबै कार्यकर्तालाई, त्यसैले बाघ देख्ने भइहाले. तर यथार्थमा यिनीहरू विदेशीहरूको अगाडि मुसा हुन् यिनीहरू. त्योभन्दा अर्को केही पनि होइन. थ्याङ्क यू सो मच, समय दिनुभयो, धन्यवाद. हस् नवराजी, धन्यवाद. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग अधिवक्ता कानुन व्यवसायी हरिप्रसाद कटेलसँग संवाद गऱ्यौँ. कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु. नमस्कार.